Alright guys, welcome back again to new video. So यो भिडियोमा हामी कुरा गर्नेवाला छौँ एउटा इन ब्रिफ स्टोरीको बारेमा. सो इन ब्रिफ स्टोरीले के भन्छ भन्दाखेरि फ्ल्यापिङ एयरप्लेन्स एन्ड द प्रमिस अफ रिसर्च ड्रिभन एआई भन्ने टपिकको न्युज छ यो. A new AI lab called Flapping Airplanes launched on Wednesday with a $180 million in seed funding from Google Ventures, Sequoia, and Index. The founding team is impressive, and the goal finding a less data-hungry way to train large models in a particularly interesting one. So Flapping Airplanes भन्ने एउटा नयाँ कम्पनी चाहिँ फाउन्ड भएको रहेछ है. सो यो यसलाई हेरौँ. Flapping Airplanes is a frontier data efficiency lab that is currently in stealth. Okay, we imagine a world where models can think at the level of humans without ingesting half the internet. The proof that this is possible is all around us. Whereas current systems are trained on essentially all of accessible history, humans exceed AI capabilities despite seeing at most a few billion text tokens by adulthood. So उनीहरूले चाहिँ के भनिरहेछ भन्दाखेरि लेस डेटा हङ्ग्री सिस्टम चाहिँ हामी बनाउँछौँ, एआई सिस्टम चाहिँ बनाउँछौँ, जसले गर्दाखेरि अहिले जुन यो चाहिँ सटाएर हानिरहेको हो कि मोडल्स क्यान थिङ्क एट द लेभल अफ ह्युमन्स विदाउट इन्जेस्टिङ हाफ द इन्टरनेट भन्न चाहिँ के खोजिरहेको भन्दाखेरि जुन अहिलेको हामीले क्यापेबिलिटिज डेभलप गर्न सकेको छौँ एआईमा चाहिँ यसले चाहिँ एकदम हाई अमाउन्ट अफ डेटा इन्जेस्ट गरेर यो गरिरहेको छ. सो त्योभन्दा के इफिसियन्ट सिस्टम बनाउनको लागि चाहिँ उनीहरूले ल्याब खोलेको जस्तो. म यसको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु है. बेस्ड अन वाट आई हेभ सिन सो फार आई रेट देम एज लेभल 2 अन ट्राइङ टु मेक मनी स्केल. ओके, यो के भनेर न्यू टेस्ट फर एयरलाइफ्स आर यु इभन ट्राइङ टु मेक मनी भनिरहेको छ क्या. सो यो के भन्न खोजिरहेको भन्दाखेरि यो पनि एउटा इन्ट्रेस्टिङ आर्टिकल छ, म अर्को भिडियोमा हाल्छु होइन यसको डिस्क्रिप्सन. सो एआई ल्याबले चाहिँ अहिले पैसा नै बनाएर दिइरहेको छैन कि इन्भेस्टरहरूको लागि. दे आर प्रमिसिङ बिग थिङ्स होइन. दे आर प्रमिसिङ कि अब आर्टिफिसियल जेनरल इन्टेलिजेन्स आउँछ, दुनियाँ चेन्ज हुन्छ, दुनियाँ सारा जब्स खाइदिन्छ होइन, अब दुनियाँ दिवाना भनिरहेको छ होइन. But there are very few companies that are actually AI labs and AI companies that are making money and giving to the customers, giving to the investors. के जस्तो एन्थ्रोपिक एउटा हो होइन, ओपन एआईले अलिअलि पैसा बनाइरहेको छ. त्यसपछि देयर आर भेरी फ्यु ह्यान्डफुल है त. सो त्यही रिलेटेड कुरा भनेर हो. बट देयर इज समथिङ इभन मोर एक्साइटिङ ओभर द फ्ल्यापिङ एयरप्लेन्स प्रोजेक्ट द्याट. अनि यो लेभल 2 चाहिँ मैले बुझिनँ है के हो. सायद यो आर्टिकलको बारे यो आर्टिकलमा एक्सप्लेन गरेको छ भने लेभल 1 2 होइन. यसलाई हामी अर्को भिडियोमा कभर गरौँला है. But there's something even more exciting about the Flapping Airplanes project that I hadn't been able to put my finger on until I read this post from Sequoia partner David Can. Okay, as Can describes it, Flapping Airplanes is one of the first labs to move beyond scaling the relentless build out of data and compute that has defined most of the industry so far. Okay, the scaling paradigm argues for dedicating a huge amount of society's resources, as much as the economy can muster, towards scaling up today's LLMs in the hopes that this will lead to AGI. सो यो के भनिरहेको छ भन्दाखेरि फ्ल्यापिङ एयरप्लेन्सले चाहिँ फर द फर्स्ट टाइम एउटा यस्तो अब भनौँ न एउटा यस्तो केही युनिकनेस ल्याएको छ जसले चाहिँ के भन्छ भन्दाखेरि स्केलिङ जस्तो डेटा स्केलिङ या डेटा सेन्टर स्केलिङ्स या कम्प्युट स्केलिङ्स त्यो बाहेक पनि अरू केही अप्सन छ है एउटा राम्रो एआई, एउटा इफिसियन्ट एआई सिस्टम बनाउने भन्ने चाहिँ उसले फ्ल्यापिङ एयरप्लेन्सले प्रमिस गर्न खोजेको छ अरे भनेर भनेको छ होइन. त्यसकै डिस्क्रिप्सनमा लेखिरहेको हो क्या. द रिसर्च प्याराडाइम आर्ग्युज द्याट we are 2 to 3 research breakthroughs away from an AGI intelligence, and as a result we should dedicate resources to long running research, especially projects that may take 5 to 10 years to come to fruition. Okay, a compute first approach would prioritize cluster scale above all else and would heavily favor short term wins on the order of 1 to 2 years over long-term bets on the order of 5 to 10 years. A research-first approach would spread bets temporarily and should be willing to make lots of bets that have a low absolute probability of working, but that collectively expands search space for what is possible. So यो के भनिरहेको भन्दाखेरि फ्ल्यापिङ एयरप्लेन्सले चाहिँ अरूहरूभन्दा फ्ल्यापिङ एयरप्लेन्स अरू ल्याब्सभन्दा चाहिँ कसरी डिफ्रेन्ट छ अरे भन्दाखेरि फ्ल्यापिङ एयरप्लेन्सले चाहिँ
के भन्छ अरे डेटा सेन्टर बढाऊ, डेटा इन्जेक्सन बढाऊ, त्यसपछि एउटा एआई सिस्टम निकालौँ भन्ने खालको प्रमिस नै गरेको छैन अरे कि। उसले चाहिँ रिसर्च फर्स्टमा जाउँ होइन, हामी रिसर्च गरौँ एक दुई वर्षको। अब जस्तो अहिले कति धेरै एप्सहरू छन् होइन, जसले तपाईँको त्यो एलएलएम च्याटबोट जस्तो काम गरेको छ कि। एन्थ्रोपिक क्लाउड छ, ग्रक छ, ओपन एआई छ, पर्प्लेक्सिटी छ, त्यसपछि भनौँ न अब कति छन् होइन, सबले आफ्नो आफ्नो निकालेको छ, को पाइलट छ। त्यसमा एउटा अझै चाहिएको होइन कि। त्योभन्दा बरु हामी एउटा यस्तो सिस्टममा जाउँ, हामी एउटा यस्तो रिसर्च बेस्ड सिस्टम्स डेभलप गरौँ जसले चाहिँ लङ टर्म 5 देखि 10 वर्ष लामो गेम चाहिँ खेल्न सकोस्। र एआईलाई चाहिँ मोर अब डेफ्थ, अहिले अझै डेफ्थ चाहिएको छ क्या। मेरो ओपिनियनमा चाहिँ एआईलाई अझै डेफ्थ चाहिएको छ। हामीले अझै क्यापेसिटीहरू, एआईको क्यापेसिटीहरूलाई अझै अन्डरस्ट्यान्ड गर्नुपर्ने छ, त्यसलाई अझै पिपल युजर बेसमा एक्सपान्ड गर्नुपर्ने छ। अहिले त एकदमै सिम्पल भन्दाखेरि अब नलेज पनि च्याट बेस्ड नलेजमा छौँ कि हामी अहिले लिमिटेड, र अलिअलि डेटा कम्प्युटहरू यताउतिमा छौँ होइन। त्योभन्दा अझै कसरी फर्दर जाने भन्ने चाहिँ फ्ल्यापिङ एयरप्लेन्सको गोल हो है, त्यही भन्नु खोजेको हो। It might be that the compute folks are right, and it's pointless to focus on anything other than frenzied server build-outs. But with so many companies already pointed in that direction, it's nice to see someone headed the other way. So you finally के भन्न छ भन्दाखेरि, यो चाहिँ सायद यो राइटरले ओपिनियन दिएको हो। के भनेको छ भन्दाखेरि कम्प्युट फोक्स भनेको चाहिँ जसले कम्प्युटबाट एआई डेटा इन्जेक्सनबाट त्यसपछि क्यापेसिटी बढाउँदै जाउँ एआईको, हेर्दै जाउँ कहाँ हुन्छ भन्ने खालको सिस्टम अहिले जुन चलिरहेको छ नि, कि हामी डेटा सेन्टर्स बिल्ड आउट गरौँ। त्यसपछि डेटा सेन्टर बिल्ड आउट गरेपछि हामीसँग कम्प्युट क्यापेसिटी हुन्छ। कम्प्युट क्यापेसिटी भइसकेपछि हामीसँग डेटा पनि थप्दै जाने, त्यसपछि मोर प्रोमिनेन्ट एन्ड मोर इफिसियन्ट एआई सिस्टम बनाउने त्यो एउटा अप्रोच हो। तर त्यो सबैजना त्यसमै हिँडिरहेछन् कि। फ्ल्यापिङ एयरप्लेन्सले चाहिँ होइन, अलिकति डिफ्रेन्ट अप्रोच लिउँ, रिसर्च बेस्ड अप्रोच लिउँ, ल 5 देखि 10 वर्षको गेम खेलौँ भन्ने खालको हिसाबले हिँडिरहेको छ नै। सो द्याट्स प्रिटी मच इट फर दिस भिडियो। म लिङ्क्सहरू हालिदिन्छु, त्यसलाई स्टडी गर्नु होला, एन्ड विल सी अगेन।